बोले श्री सद्गुरुदेव महाराज को जय। वंदो गुरु पदखंज कृपा सिंधु नर रूप हरि माहमोहतम पुंज जासु वचन रविकर गुरु को सुमिरन मात्र से नाम सत विघ्नन ताति सर्व आरंभनी ध्यावत है सभी सन। गुरु को कीजिए दंडवत कोटि कोटि प्रणाम। कीट न जानी भृंग को गुरु कर ले आपको समान। श्री सद्गुरुदेव महाराज जी को जय। आदि शक्ति जगत जननी श्री माता जी को जय। भगवान श्री पशुपति नाथ को जय। आज यो सेवारो जो कार्यक्रम चलाइरहनु भएको छ, यो सेवा सम्पूर्ण भक्तहरू जुनै जग्गामा पनि हजुरहरू बसोबासो गर्नु हुँदैछ, सम्पूर्ण यो जुनमा जोडिनु भएका आदरणीय गुरु भक्त बुवामुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णहरूलाई यो 2079 सालको सर्वप्रथम म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज मलाई हजुरहरूले हाम्रो राम भाइले आजको कार्यक्रममा जोड्नु भयो र मलाई 2 शब्द गुरुमाजीको महिमा सुनाउने एउटा अवसर दिनुभयो र हजुरहरूप्रति म हजुरहरूको गुरु कृपा बनिरहोस्, भक्ति सफल रहोस्। जहाँ भए तापनि, जुनै जग्गा भए पनि, जुनै परिस्थितिमा भए तापनि सद्गुरु महाराजजीको चरण कमलको सम्बन्ध, नामको सम्बन्ध अटल रहोस्। यही नै म हजुरलाई शुभ भावना व्यक्त गर्न चाहन्छु। र हेर्नुहोस्, सद्गुरुदेव श्री गुरु महाराजजीको असीम कृपा तपाईमा हामी माथि छ। यो अत्यन्तै तपाईँ हाम्रो अहोभाग्य हो। मनुष्य शरीर अरबौं खरबौं छ संसारमा, तर ईश्वरको भक्ति प्राप्त गर्ने त्यसमा धेरै नै कम भनौँ एउटा बिरलाइलाई मिल्छ यो गुरु कृपा, ज्ञान ध्यान सत्संग सन्तको सानिध्य त कोहीलाई मात्रै प्राप्त हुन्छ। त यसकारण संसारको भौतिक सुख सुविधा त सबैलाई नै प्राप्त छ। मनुष्यले मात्रै नभएर हर प्राणीलाई यो चीज मिलिरहेको छ। तर ईश्वर उपासना, आत्मा उद्धार, परम आनन्दको बोध त मनुष्य बाहेक अरू कसैलाई पनि छैन। तर मनुष्य भए पनि भक्त हिजोको कर्ममा जति गरेको त्यो छानिएर चुनिएर मात्रै समयको सद्गुरुको शरणमा आउनु सक्दो रहेछ। त्यसकारण तपाईँ हामी यसमा के भयौँ, चुनिएर आयौँ, यो नै अति नै खुसीको कुरा, धन्य हो। जति हामी गुरु महाराजजीसँग सम्बन्ध छ, गुरुको शिष्य बन्यौँ, गुरुमाजीका आशीर्वाद, गुरु कृपा हामीमा बनिरहेको छ। तपाईँ हामी त अहोभाग्य रहेछौँ, कति चुनिएर आएछौँ होइन। एउटा कुरो भौतिक चिजमा मान सम्मान प्राप्त गर्नको लागि पनि उसको व्यवहार, उसको कर्मलाई हेरेर चुनिएर कसैलाई पुरस्कृत गरिन्छ। एनजिओ आइजिओ जुनै पनि सङ्घ संस्थाहरूमा हेरौँ, अब चुनिएर अवार्डहरू त्यो उसले कति मिहिनेत गरेको छ त्यो अवार्ड पाउनको लागि, त्यो पुरस्कार पाउनको लागि। अन्त उसको योग्यता, उसको कर्म, सबै उसको तपस्या सबै हेरेर अन्त त्यो समितिले चाहिँ फलनालाई दिनुपर्छ यो पालिको अवार्ड भनेर चाहिँ सम्मान उहाँलाई गर्नुपर्छ भनेर चुनिएर त्यो सम्मान प्राप्त गर्छ। त्यसरी तपाईँ हामी पनि एउटा यो विश्व प्राणी जगतमा हामीलाई पनि परमात्माले चुनेर पठाउनु भएछ। त धन्य हो तपाईँ हामी सद्गुरुको शरणमा जानु,
ब्रह्म तत्त्वलाई प्राप्त गर्नु, गुरुको सेवा पाउनु, कति धन्य छौँ तपाईँ हामी। यसकारण हामीले यो चिजलाई कहिले पनि भुल्नु हुँदैन। र हेर्नु सत्सङ्ग बडो भाग्यले प्राप्त हुन्छ। तपाईँ हामी सुनिरहेको छौँ। अहिले हामीलेबाटै एकजना गुरु दाइले अति राम्रो ढङ्गले आफ्नो अनुभव सुनाउनु भयो। अति नै सुन्दर ढङ्गले र अनुभूति निराकार एउटा अदृश्य जो परमात्मा एउटा आत्मा छ, उसलाई देख्नको लागि गुरु कृपा चाहिन्छ। संसारको चिजलाई देख्नको लागि, हेर्नको लागि, यो मायालाई हेर्नको लागि जताततै मायाको पसार छ। हामी मायाको चौदिशा मायाको पसारमा छौँ। त्यो मायालाई देख्ने बित्तिकै कुनै सन्तको आशीर्वाद पनि चाहिँदैन, कुनै गुरुको कृपा पनि चाहिँदैन। त्यो मायालाई देख्ने बित्तिकै त्यो मायाले हामीलाई खिचिहाल्छ, दुनियाँलाई आकर्षण भइहाल्छ हैन। त्यसले गर्दा दुनियाँ त्यसमा आकर्षण छ हैन। तर तपाईँ हामी चाहिँ यो मायाको पसारबाट पनि सद्गुरुले खिच्नु भयो हामीलाई। हामीले गुरुलाई खिचेको होइन, गुरुले हामीलाई खिच्नु भएको। त कति धन्य छौँ हामी, चुनेर हामी गुरुको शरणमा गएका छौँ। त यसकारण यसलाई हामी धन्य धन्य छौँ र भजन साधन उपासना गरौँ। र हेर्नुहोस्, विगतको कुराहरू सम्झेर ल्याउँदाखेरि र आनन्द पनि लाग्छ, एक प्रकारको दुःख पनि लाग्छ। अझ अहिले हाम्रो सरदै राम भाइले विगतको कुराहरूलाई लिएर आउनुभयो। त्यहाँको कस्तो थियो अवस्था, त्यसलाई लिनुभयो, भावुक पनि हुनुभयो। अवश्य त्यो विगतको कुराहरू सुन्दा साँच्चै नै मनमा एउटा भावनाहरू उत्पन्न हुन्छ, दुःख लाग्छ, स्वाभाविक हो। तर पनि त्यो चिजलाई बिर्साउनुको लागि त्यो दुःखलाई गुरु महाराजले आनन्दमा परिणत गरिदिनु भयो। सेवा सत्सङ्ग जुनै देशको कुनामा गए पनि भगवानसँग सम्बन्ध त टुट्दैन रहेछ नि त हैन। र ठिक छ, देशको सम्बन्ध टुट्यो अरे, हजुरहरू भुटानमा हुनुहुन्थ्यो र भुटानको सम्बन्ध टुट्यो अरे, अब त्यो देशसँगको अब जान्छु भन्दा पनि पाइएन। नेपालमा आइयो, नेपालको बसोबास भयो, नेपालमा सबैजना नातागोता इष्टमित्र बनाइयो, सन्त महात्मासँग सम्पर्क भयो, सेवा सत्सङ्ग गुरुमाजीको दर्शन, सिलगढीको नेपालको प्रोग्रामको सेवाहरू हजुरले पाउनुभयो है। तपाईँले ठुलो भूमिका निभाउनु भयो। अब नेपाल त हाम्रो पुर्खौली भूमि हो भनेर चाहँदा चाहँदै पनि एउटा आफ्नो पूर्ण देशको प्रमाणित आइडेन्टिटी कार्डहरू नहुनाको कारणले गर्दा त्यो पनि सोचेको जस्तो भएन। हजुरहरूलाई फेरि अन्त देशतिर पुनर्वासको लागि प्रवेश गर्नुभयो। नेपालसँगको पनि देशसँगको एउटा सम्बन्ध चाहिँ के भयो भन्दा टुटेकै जस्तो भयो अरे। मानिलिनुहोस्, चाहँदा पनि मेरो पूर्वजको जन्मभूमि हो, हाम्रो भूमि हो, नेपाल हाम्रो हो। हामी त एउटा परदेशमा गएर त्यताको एउटा नागरिक भएको भन्ने आत्मामा पूर्ण विश्वास छ। आत्माले गवाई दिन्छ, प्रकृतिले पनि गवाई दिन्छ र पनि देशको एउटा सिमाना, देशको एउटा नियमले गर्दाखेरि चाहिँ यसबाट पनि टुक्रिएर। तर के चाहिँ अस्थायी हुँदो रहेछ भन्दा गुरु भक्ति, सत्सङ्ग, ईश्वरसँगको सम्बन्ध कायम। जुन देशमा जाउँ, जुन लोकमा जाउँ, चाहे नर्कमै परौँ, तर पनि गुरु कृपा, ईश्वरको दर्शन, कहिले पनि त्यो सम्बन्ध टुट्ने चिज छैन, अस्थायी हो। यो जन्ममा मात्रै, जन्म जन्म तक। जसरी कबीरले भन्नुभएको छ, हम है वह देश का आदि अनंत का खेल, दीपक देखा गैब का बिना बाती बिना तेल। गैब भनेको अचम्म हो, आश्चर्यको चिज हो। त कबीरले जब मेडिटेसन गर्नुभयो, कबीर पनि मनुष्यको शरीर लिएर आउनुभयो यस धरतालमा, र उनी महान एक सन्त हुनुहुन्थ्यो, तपस्वी हुनुहुन्थ्यो, एउटा अवतार हुनुहुन्थ्यो। त उनी पनि संसारमा जन्म लिनुभयो। उहाँको पनि चारैपट्टि मायाको पसारै पसार थियो, सबैजना मायाकै पसारा। तर पनि त्यस मायाको पसाराको बिचबाट पनि उनी मोती जस्तो चम्केर निस्किनु भयो। त उहाँले पनि ध्यान गर्नुभयो, सद्गुरुको ज्ञान प्राप्त गरेर ध्यानको प्रकाष्ठमा पुग्दै जाँदा उहाँले आफ्नो
ठेगाना आफ्नो गन्तव्य प्रुभ गर्नुभयो। अन्त उसले म मात्रै त्यो देशबाट आएको होइन भन्नु भएन। हम है, हम भनेको बहुवचन हो। हम भनेको बहुवचन, हामी बहुवचन भयो। म भन्नुभयो त एक वचन हुन्छ होइन। हम वह देश, हामी भन्दैछ। हामी सबै त्यो देशबाट आएको है। हाम्रो देश चाहिँ त्यहाँ है। जस्तो हामीले भन्नुपर्दा म कहाँबाट आएको, मेरो जन्मभूमि कहाँ भन्दा मैले भन्नुपर्दा सिक्किम भन्नुहुन्छ। हजुरहरू म त भुटानमा जन्मेको भन्नुहुन्छ, कसैले म त भारतमा जन्मेको। त्यस्तै हामी यो संसारमा आउँदा आफ्नो आफ्नो जन्मभूमिको नाम, म फल्ना ठाउँमा जन्मेको, म फल्ना देशमा जन्मेको। तर हाम्रो वास्तविक त्यो देशमा आउनुभन्दा पहिलाको देश चाहिँ कहाँ थियो? मेरो जन्मभूमि सिक्किममा अरे। म सिक्किममा आउनुभन्दा म पहिले कहाँ थिएँ? तपाईँहरू भुटान आउनुभन्दा पहिला कहाँ हुनुहुन्थ्यो? भुटानमा जन्म लिनुभन्दा पहिला कहाँ हुनुहुन्थ्यो? भारतमा जन्म लिनुभन्दा पहिला कहाँ हुनुहुन्थ्यो? नेपालमा जन्मिनुभन्दा पहिला कहाँ थियौँ हामी? त्यो कुरोलाई कविले प्रष्ट भनिदिनु भयो। हामी त त्यो देश रहेछ हाम्रो सबैको। हमै हो देशका, त्यहाँबाट पो हामी आएको रहेछौँ। कस्तो छ त्यो देश भन्दा आदि। अब यसको व्याख्या कसरी गरौँ? आदि अरे अब अनन्त। यो आदि र अनन्तको व्याख्या कसरी गर्ने होइन, त्यो अनुभव गर्ने विषय हो। आदि अनन्तका खेल अरे त्यस्तो हाम्रो देश चाहिँ रे, हामी आएको ठाउँ। अनि उसले अलिकति नमुना कस्तो देखे त त्यो ठाउँ भन्दा दीपक देखा गैबका, दीपकको एउटा उपमा दिनुभयो त। दीपकको अर्थ हुन्छ प्रकाश, अचम्मको। गैब भनेको अत्यन्तै अचम्मको। त्यस्तो देखे, दीपक देखा गैबका, बिना बाती बिना तेल। न त्यहाँ बाती थियो न त्यहाँ तेल नै थियो भनेर। त हामी, हाम्रो ठाउँ त्यो भनेर अब ती जाने हो हामी। त्यही फर्केर आफ्नो देशमा जानु मजा आउँछ नि होइन, आनन्द आउँछ नि। हामी त परदेशमा छौँ। त त्यसको लागि प्रेरणा के चाहियो? सत्सङ्ग चाहियो, सेवा चाहियो, गुरु कृपा चाहिन्छ। त यो चिजलाई चाहिँ हामीले अत्यन्तै अत्यन्तै ध्यानद्वारा नै यसको अनुभव गर्नु सक्नुपर्छ। हो, हामी शिविरतिर गयौँ, हजुरहरूको शिविरमा हजुरहरूको भक्ति सेवा देखेर मलाई पनि अत्यन्तै खुसीको एउटा भावना बग्छ तपाईँहरूको भक्ति देखेर। जब हामी इटरीमा थियौँ अनि ल यता दमकतिर हामी कता सत्सङ्ग गर्दै गएका थियौँ। अन्त ल शरणार्थी क्याम्प बाँधेको थिएन, माईको बगरमा बसोबास थियो। अनि लु त्यहाँ सत्सङ्ग माइक छ अरे, भुटानबाट आएको प्रेमीहरू धेरै छ अरे, त्यहाँ हामी सत्सङ्ग राख्छौँ भन्नुहुँदैछ अरे भनेर म, द्वैतानन्द महात्माजी र मेरो साथमा एकजना बाइजी हुनुहुन्थ्यो, तीनजना गयौँ। अनि बेलडाङ्गीको एउटा खनाल बाजे हुनुहुन्थ्यो, ऊ अलिकति अपङ्ग हुनुहुन्थ्यो, लट्ठी टेकेर हिँड्नुहुन्थ्यो। उहाँ त्यो मेचीको बगर, त्यो अहिले जो मन्दिरहरू छ बगरमा चाहिँ अरू थियो, उनीहरू चाहिँ त्यो मन्दिरकै छेउमा बाटोकै साइडमा उनीहरू चाहिँ त्यहाँ चाहिँ एउटा त्यहाँ राखेको रहेछ छाप्रो बनाएर बाटोकै छेउमा। अन्त उहाँकै घरमा सत्सङ्ग भयो, त्यहीँ उहाँकै घरमा खानापिना खाइयो। अन्त अब महात्माजीलाई कहाँ सुताउने, बाइजीलाई कहाँ सुताउने भन्ने भयो है। अनि अब सबै त प्लास्टिक लाएर बगरमा बसेको छ। अन्त महात्माजीलाई चाहिँ हामी यी बन्दोबस्त गर्छौँ, बाइजीलाई चाहिँ म लान्छु भनेर तुलसी गुरुङले भन्नुभयो, जो बेलडाङ्गी वानमा बस्नुहुन्थ्यो, हजुरलाई थाहै छ। अन्त उहाँसँग गयौँ राति। अन्त जाँदाखेरि डेराभित्र लानुभयो, गर्मी, प्लास्टिकको बेरा, प्लास्टिकको छाना, त्यस्तै जेठ असारको महिना छ होइन। अन्त त्यो सानो सानो बाबुहरू नाङ्गै र भुतुङ्गै त्यो बाँसको कटेरोको पलङ बनाएकोमा गर्मीले सुतिरहेको। अन्त बाइजीलाई यस्तै छ है परदेशीको भनेर भन्नुभयो। अन्त एउटा खटियामा हामीलाई बिस्तारा लगाइदिनु भयो। अन्त बिस्तारा चाहिँ भुटानमा सन्त महात्माहरू जाँदाखेरि ओछ्याइदिने महात्माहरूको लागि बनाएको, उहाँहरूले त्यस्तो दुःखमा पनि नभए त हामी जस्तो भए त ओछ्याउँ है
भनेर ओछ्याउँथ्यौँ होला, ओढ्थ्यौँ होला। कत्रो श्रद्धा हो तपाईँहरूको, होइन? त्यो चाहिँ उहाँबाट भागेर आउँदाखेरि यो चाहिँ सन्त महात्माहरूको भनेर चाहिँ बचाएर ल्याउनु भएको रहेछ। अन्त माथि केटाकेटीले ओछ्याइदिन्छ, युज गरिदिन्छ भनेर गुन्डा कसेर चाहिँ माथि झुन्ड्याएर राख्नु भएको रहेछ। बाइजी अब भुइँमा राख्यो भने त अब ओछ्याइदिन्छ। हामीले भुटानमा बाइजीहरू आउँदाखेरि सन्त महात्मालाई अलग्गै बिस्तारा बनाएको थियौँ, त्यही लिएर आएको छौँ भनेर, अनि त्यही गत्ता ओछ्याइदिनु भयो हामीलाई। तन्ना गर्मी थियो, सिरक थियो एउटा, तर ठिक छ उहाँले दिनुभयो। अनि हामीले आफ्नै गर्मीमा अब सिरक त ओढ्नै नसक्ने, अन्त त्यही आफ्नो आफ्नो उयोहरू ओढेर सुत्यौँ। अन्त उहाँहरू घरको आमाहरू चाहिँ हुनुहुन्थ्यो र मानिलिउँ 2 जना उहाँको परिवार हो, 1 जना परिवार चाहिँ थिएन। अन्त कहाँ जानु भएको छ भन्दा अझ त्यहाँ छिमेकीकोमा मरौ भएको छ र त्यहाँ सघाउनु जानु भएको छ, आइपुगेको रहेनछ भने। अन्त बाइजी यहाँ त भुटानबाट आएर पनि धेरै साथीभाइहरूको मृत्यु भइसक्यो। अब यहाँ त ज्वरो आउँछ, ज्वरो आएपछि चाहिँ अब म बाँच्दिनँ भनेपछि बुझिहाल्नुपर्छ। ज्वरो आयो कि ज्वरो आएको 4-5 दिन, हप्ता दिनमा फ्याट्टै जाँदैछ। यहाँ आएपछि कतिजना गइसक्यो भन्ने कुराहरू सुनाउनु भयो, दुःखको कुरा। अन्त मैले भने तपाईँहरू हेर, राति तपाईँहरू आफ्नो डेरामा आउनुहोस्। यस्तो गरममा दिनभरि यो प्लास्टिक छ, यस्तो बाक्लो बसेको त्यो पनि बगरमा। दिउँसो चाहिँ बिहान 10 बजी खानापिना खाएर चाहिँ ऊ मेन सडकको डिलडिलमा जानुहोस्, हुरुरु हावा आउँछ, सिसौको शीतलहरूमा बस्नुहोस् न। अनि बेलुका बेलुका घाम तल पुगेर शीतल फर्केपछि आउनु, अनि बेलुकाको खानापिना बनाएर खानु। दिनभरि यस्तो कसरी बताउँथ्यौँ, बिमार त हुन्छ नि, यस्तो बाक्लो छ, गर्मी छ, प्लास्टिकको तापक्रम तल बलु आएको भने के गर्नु बाइजी? जानु त हो, अलिअलि सरकारले दिएको बिहान बेलुका खाने दाल चामल पनि त्यहाँ गएर बस्यो भने त बेलुका त रित्तै हुन्छ, भाडा त रित्तै हुन्छ। त्यसको लागि पनि यो एउटा डेरा छोड्नै मिल्दैन भनेर त्यस्तो व्यक्त गर्नुभयो। हजुरहरूले धेरै कष्ट गर्नुभयो, तर पनि तपाईँहरूलाई साथ कसले दियो भन्दा गुरु महाराजजीको कृपा थियो। भक्तलाई, ध्रुवलाई कति कष्ट भयो, तर आज उसकै इतिहास लेखियो। प्रहलादलाई कति कष्ट भयो होला, होइन? त्यो तपाईँ हामी सबैलाई थाहा छ। मीराबाई ईश्वरको भक्ति गर्दा कति कष्ट भयो, कसैले पग्ली भन्यो, कसैले के भन्यो, होइन? कति अब यो व्याख्या गरेर अधुरो हुन्छ। भक्तहरूको तपस्याको व्याख्या गर्दा हामीले गर्नु अधुरो हुन्छ। हामी केही त्यस्तो तपस्यामा छैनौँ, त्यसकारण उनीहरूको तपस्याको व्याख्या गर्नु पनि हाम्रो यो जिब्रा लटपटिन्छ। त यस्तो तपस्या गर्नुभयो त्यस समयको भक्तहरूले। अब सुदामाले कति कष्ट, दरिद्र बन्नु पर्यो, होइन? भगवानले कति परीक्षा लिनुभयो सुदामालाई। दरिद्र बनेर अन्तमा वासुदेव भगवानले लास्टमा चाहिँ फेरि आफ्नो भक्त गुरु भाइ पनि हो, सँगै पढेको, शिक्षा प्राप्त गरेको, और एउटा क्लासमेट पनि हो, भक्त पनि हो, तर लास्टमा गएर सुदामालाई कहाँ तकको परीक्षा भयो। अन्तमा सुदामा तर हारेन, त्यो परीक्षाबाट सुदामा पास भयो। अन्तमा प्रभुले उसको उद्धार गर्नुभयो। हेर्नुहोस् त, त्यस्तो त तपाईँ हामीलाई छँदै छैन, होइन? हामी अलिकति भयो भने तपाईँ हामी आज कलियुगको भएर होला हामी चाहिँ एक प्रकारले बर्दाश्त गर्नु अलिक गाह्रो हुन्छ, आतिन्छौँ। किन यस्तो भएको? मैले भगवानको ध्यान गरिरहेको थिएँ, गुरुको सेवा पनि गरिरहेको थिएँ, गुरुमाजीको दर्शनमा पनि गइरहेको थिएँ, सत्सङ्ग पनि सुनिरहेको छु, गुरु महाराजजीको बिहान बेलुका आरती पनि गर्छु, ध्यान पनि बस्छु। त किन मलाई चाहिँ भनेर हामी चाहिँ आतिन्छौँ। म प्रति अझै मलाई गुरुले खार्दै हुनुहुन्छ होला। जस्तो फलामलाई जति ततायो त्यति त्यसको मैलाहरू डढ्छ, अनि त्यसलाई जब घनले पिटाइ हुन्छ तब एउटा नयाँ हतियारमा परिणत हुन्छ।
सुनलाई जति खार्यो, जति आगोमा सुनलाई पोल्यो पकायो, त्यही सुन अति राम्रो के हुन्छ, एउटा आभूषण गहना भएर प्रकट हुन्छ है। त्यसरी नै हामी पनि जति खारिँदै जान्छौँ त्यति भगवानको अगाडि, गुरुको अगाडि खारिएर हाम्रो आफ्नो दोषहरू, हामी भएको कुसंस्कारहरू, हिजोको संस्कार जो कुसंस्कारहरू थियो होला हामीसँग, कुभावना कुविचारहरू उत्पन्न हुने, हाम्रो भित्र विकारहरू भन्छ नि, त्यसलाई समाधान गर्नुको लागि, त्यसलाई खार्नुको लागि परीक्षा त हुन्छ। तब हामी त्यो परीक्षा पास, हामी पनि चम्केर निस्किन्छौँ भोलि। तर त्यसलाई अलिकति हामीले महसुस गर्नु अलिकति नसकेको मात्रै हो, तर गर्दै जानु अति नै उत्तम हो। त्यसले गर्दा हामी पछि बेलडाँगीमा क्याम्प बनाएर सारेपछि बेलडाँगी तुलसी भाइकै घरमा गएर प्राय हामी बस्थ्यौँ। 3 मा गयो भने खड्का भाइ गुरुङको घरमा पनि बस्थ्यौँ। प्राय बेलडाँगी 3 मा बस्थ्यौँ, 1 मा। त्यति बेला अघि हाम्रो भाइले भनेको अति नै हो, नयाँ मान्छेहरू प्रवेश गर्नु दिन्थेन। त्यो कानुन थियो त्यो क्याम्पको। अतिथिहरू आफ्नो क्याम्पमा राख्नु पाउँथेन, अनुमति लिनु पर्थ्यो, सत्सङ्गको अनुमति लिनु पर्थ्यो। घरमा कोही पाहुना आयो भने मेरो घरमा मेरो नाता यस्तो आएको छ भनेर अफिसमा जाहेर गराउनु पर्थ्यो। अन्त हामी पुग्यो क्याम्प सचिव सेक्रेटरी के भन्छ, उहाँले चाहिँ तपाईको घरमा को आएको छ 2 जना, तपाईले राख्नु पाउनुहुन्न, झट्टै निकालेर पठाइहाल्नुहोस् भन्ने खबर आयो। अन्त तुलसी भाइले भने हैन बाइजी तपाईहरु, हामीले भने तपाईहरुको नियम यस्तो रहेछ, हामी जान्छौँ भनेर मैले भने। हैन बाइजी बस्नुपर्छ, आज बेलुका सत्संग गरेर जाने, के गर्छ यिनीहरूले, म जान्छु त्यहाँ अफिसमा गएर भन्छु भनेर त्यो तुलसी भाइले भन्नुभयो। अन्त ऊ चाहिँ भित्र र बाहिर, अब हामी आएको, अब बाहिर आयो भने खुसी भएर कता सब्जी कता हो, पानी कता हो, अब त्यतैतिर लागिरहनु भयो। अन्त एकछिनमा त्यो क्याम्प सेक्रेटरी आएर हामी भित्र बसिरहेको थियौँ। ए तुलसी भाइ, तपाईँ घरमा को 2 जना आएको छ रे, झट्टै तपाईँले यहाँ निकालेर पठाइहाल्नुहोस्, होइन तपाईँलाई राम्रो हुने छैन, निकाल्नुहोस्, तपाईँले क्याम्पको नियम पालन गर्नुहुन्न, तपाईँलाई राम्रो हुने छैन, अहिले झट्टै पठाइदिन्छ भनेर बाहिर आएर निकै ठुलो स्वरले कराउनु भयो। अनि त्यसो कराएपछि त उहाँलाई अप्ठ्यारो हुन्छ भनेपछि त उहाँलाई पनि, जो अतिथि आएको छ उहाँलाई पनि अप्ठ्यारो हुन्छ भनेपछि त अब हामी त डराउनै पर्यो। अन्त हामीले भन्यौँ तुलसी भाइ तपाईँलाई पनि अप्ठ्यारो हुने रहेछ, हामीलाई पनि, हामी जान्छौँ भनेर हामीले थैला बोक्यौँ, जान्छौँ हामी, पुगिहाल्छौँ। सास परेको थियो, दम्म पुगिहाल्छौँ, त्यहाँ चोकमा हामी रिक्सा पाइहाल्छौँ, हामीलाई नरोक्नुहोस् भाइ भनेर भने। भाइजी तपाईहरु चुपचाप लागेर बस्नुहोस्, अब म जाँदैछु भनेर अनि अफिसमा गएर अब उहाँले के भनेर कन्भिन्स गराउनु भयो अफिसकोहरूलाई। अनि हामी बेलुका त्यहाँ सत्सङ्ग गऱ्यौँ, राम्रो सत्सङ्ग भयो। अनि भोलिपल्ट बिहान हामी हिँड्यौँ। तर पछि बादमा जो त्यो क्याम्प सेक्रेटरी भाइ हुनुहुन्थ्यो, उसको नाम त मलाई थाहा छैन, पछि नै उहाँले ज्ञान लिनुभएछ होइन। ज्ञान लिएपछि चाहिँ कुरा गर्ने हामी चमेली बाइजीहरू आउनु भएको थियो रहेछ, मैले त्यतिलाई बुझिनँ। मैले त्यतिलाई आएर त्यो तुलसी भाइलाई झट्टै निकाल, उहाँहरूलाई नराखको अतिथि आएको छ, उनीहरूलाई पनि राम्रो हुने छैन भनेर भने। अहिले बुझ्दा त मलाई पश्चाताप हुन्छ, चमेली बाइजीहरू आउनु भएको रहेछ भनेर कुरा गर्नुहुन्थ्यो अरे। त्यो अजानकारमा अब त्यहाँको नियम हो, हामीलाई त्यसमा भन्नु केही छैन, उहाँले पनि नियम पालन गर्नु पर्थ्यो होइन। त पछि त राम्रोसँगले ठुल्ठुलो सन्त समागमहरू पनि भयो, धेरै क्याम्पमा उपदेश पनि भयो, धेरै हजुरहरूले तपाईँहरूकै भूमिका थियो। इटरीमा कार्यक्रमहरू हुँदाखेरि सारा भण्डाराको सेवादेखि लिएर तनको सेवाहरूदेखि लिएर निर्माण सेवाहरूमा आएर हजुरले धेरै तपस्या गर्नुभयो। धुलाबारीको कार्यक्रमहरूमा धेरै तपाईँहरूको त्यो खेत रोप्दादेखिको लिएर धान काट्ने दाइँ गर्नेसम्म लिएर हजुरहरूको धेरै नै हजुरहरूले एउटा तप गर्नुभयो, सेवा गर्नुभयो। आज त्यही सेवाको फल हो। समुद्र पारी गए तापनि गुरु महाराजजीले हजुरहरूलाई सम्झे, भक्तलाई त कहिले बिर्सिनुहुन्न, महाराजजीले कहिले पनि बिर्सेन। महाराजजीसँग हजुरहरूको आत्मासँग सम्बन्ध छ, तन
रक्तको सम्बन्ध होइन, खुनको सम्बन्ध होइन। सद्गुरुदेव महाराज जी परम ब्रह्मा परमात्मा हो। यो कलियुगमा तत्वदर्शी सद्गुरुको रूपमा कलिको मनुष्य र भक्तलाई सत्मार्ग लगाएर उद्धारको निम्ति तपाईँ हाम्रो माझमा हुनुहुन्छ। हामी धन्य छौँ। त उहाँसँग हाम्रो हिजोको समयको सम्बन्ध हो। त्यही सम्बन्धले हजुरहरू भुटान जन्मिनु भयो, त्यहाँबाट नेपाल आउनुभयो। त्यो सम्बन्ध टुटेन। गुरु सम्बन्ध, ईश्वरको सम्बन्ध टुटेन। त्यो तार छ नि, त्यो तार टुटेन। तपाईहरु समुद्र पार पुग्नु भयो। गुरु महाराज अन्तर्यामी हो। उनीहरू मेरो भक्त जसरी समुद्र, जसरी विभीषण पनि श्रीलङ्का समुद्र पारी थियो। तर विभीषणको हिजोको सम्बन्ध थियो, त्यो रावणको खानदानमा जन्मे तापनि परमात्मासँग उसको लिङ्ग हिजोको सम्बन्ध थियो। तब फेरि जोडियो। किनभने जब हनुमानजी लङ्का पुग्नु भयो अनि विभीषणको घर देखेर हनुमान विभीषणको घरमा पुग्नु भयो। त विभीषण धन्य भएर विभीषणलाई के भन्नुभयो विभीषणले हनुमानलाई, अब मोहे भरोसा हनुमन्ता, बिना हरि कृपा मिलेन सन्ता। अब मलाई यस्तो विश्वास भयो, यस्तो भरोसा भयो कि हे हनुमानजी, भगवानको कृपा बिना सन्तको दर्शन हुँदैन भन्थ्यो। साँच्चै अवश्य हो। बिना हरि कृपा, बिना भगवानको कृपा बिना सन्तको दर्शन हुँदैन भन्ने कुरा आज मलाई पूर्ण विश्वास भयो। हे हनुमानजी, आज म प्रति हरिको कृपा भयो। तब हजुर हनुमान जस्तो सन्त स्वयं मेरो घरमा आफै आइपुग्नु भयो। आज म कति धन्य भएँ, कति म धन्य भएँ भनेर विभीषणले हनुमानलाई यसरी प्रशंसा गरेर हनुमानको सत्कार गर्नुभएको थियो। त्यो कहिलेको सम्बन्ध भन्दा विभीषणको युगौं युगौंको परमात्मासँगको सम्बन्ध हो। त आज सद्गुरु महाराजजी तपाईहरु जानु बित्तिकै हजुरहरु भएको ठाउँमा गुरु महाराजजी पुग्नु भयो। सायद सिलगढी पुग्दा, सिलगढी गुरु महाराजजी आउँदाखेरि, नेपालमा गुरु महाराजजी आउँदाखेरि हजुरहरूले सेवा भण्डारामा सेवा गर्नुहुन्थ्यो, मानव सेवा दलमा सेवा गर्नुहुन्थ्यो। तर गुरु महाराजजीको दर्शन सबैले जस्तै लाइनबद्ध भएर महाराजजीको चरण प्रणाम गरेर महाराजजीको दर्शन पाइयो। धन्य धन्य सम्झिनु हुन्थ्यो। हामी सबैले त्यही गर्थ्यौँ हैन। महाराजजीको अगाडि गएर दुई शब्द म पनि महाराजजीसँग बोल्नु पाए हुन्थ्यो, महाराजजीको छेउमा बस्नु पाए हुन्थ्यो भन्ने इच्छा कसलाई लाग्दैन र हैन। तर पाउँदैन थियो। तर आज हेर्नुहोस्, हजुरको त्यो भक्तिको लहर, त्यो त्याग, तपाईहरुको त्यो भजन, त्यो सेवाको तपस्याले गुरु महाराजजी हजुरहरूको घरमा गइदिनु भयो। कहाँ पुगेर? तपाईहरुको इच्छा युएसएमा पुगेर, क्यानाडामा पुगेर महाराजजी तपाईहरु फ्लोरिडा पुग्नु भयो। त्यहाँ पुग्दाखेरि हजुरहरू स्वयं एयरपोर्टमा गुरु महाराजजीलाई लिनु जानुभयो, स्वागत गर्नुभयो। हजुरहरूले आफ्नो गाडीमा गुरु महाराजजीलाई लिएर आउनुभयो। हजुरको कमरामा बसिदिनु भयो, परिवार जस्तो बस्नुभयो, दर्शन पाउनुभयो। हजुरहरूले बनाएको भोजन ग्रहण गर्नुभयो। सोच्नुहोस् त, कहिलेको तपस्या हो यो। हजुरहरू प्रसन्न हुनुहुन्थ्यो, हामीले त यस्तो पाइ मेरो घरमा महाराजजी आइदिनु भयो, सोचेको पनि थिएनौँ हामी मेरो घरमा मालिक आएर बस्नु भएको भनेर। अझ पनि यहाँ नेपाल आउँदाखेरि हामी लिनु गएको महाराजजीलाई भनेर भन्ने भक्तहरू आइपुग्नुहुन्छ। धन्य हो तपाईहरु, धन्य। बहुत जन्मको तपस्या आज पूर्ण भयो। कहाँ पुगेर भन्दा समुद्र पारी पुगेर त्यो तपस्या पूरा भयो भने कति धन्य हजुरहरू। गुरु महाराजजी कृपा, गुरु महाराजजीले आफ्नो भक्तलाई उसको इच्छा त्यसरी पूरा गरिदिनुहुन्छ। मेरो भक्तको इच्छा यो छ, कहाँ लान्छ संस्कारले, त्यही गुरु महाराजजी गएर हजुरलाई दर्शन दिनु हुँदैछ। महाराजजीले अब त्यो ठाउँमा तपाईहरु पुग्नु बित्तिकै सन्त महात्मा पनि बढाइदिनु भयो। नेपालीमा सन्त महात्माले प्रवचन हजुरहरूले बुझ्दैन भनेर नेपालीको प्रवचनमै तपाईहरुको सत्संग भइरहेको छ। हजुरहरूले गुरु महाराजजी प्रति श्रद्धा भक्तिले अब त्यहाँ आश्रमहरू बन्नु थाल्यो। कति खुसीको कुरा हो हैन। प्रचार हजुरहरू
बाटै नै यो विषयमा प्रचार बढिरहेको छ। त्यसले गर्दा त्यो तपाईहरुको जीवनमा इतिहास कोरिँदैछ। तपाईहरु धन्य हो, खुसी हुनुहोस्। जुन तपाईहरुले शरणार्थी जीवनमा एउटा दुःख कष्ट सहनु भयो, तपाईहरु मात्र हैन, यो संसारमा आउने सब शरणार्थी हो। हामी सब शरणार्थी हो, यात्रु हौं हामी, हैन, परदेशी हौं हामी। थोरै हामीले यहाँको आइडेन्टिटी कार्ड थोरै मेरोमा नागरिकता छ भनेर यमराजले कहाँ मान्छ हाम्रो नागरिकता? लगिहाल्छ नि। चित्रगुप्त धर्मराजले हाम्रो म यो देशको नागरिकता हो, मेरो सदाभरि यही देश भन्न पाइन्छ? सबै नै शरणार्थी हो। त्यो के को लागि आयौं? यो त्यो लोकबाट यो मृत्यु लोकमा शरण लिनु के को लागि आयौं भन्दा तपस्या गर्नको लागि, सत्संग सुन्नुको लागि, तत्वदर्शी गुरुको सानिध्य पुग्नको लागि, पुण्य बढाउनको लागि, आत्मा जन्म मरणको चक्रबाट परमानन्दमा पुग्नुको लागि चाहिँ त्यो ठाउँ चाहिँ कहाँ पुगेर हुने रहेछ भन्दा मृत्यु लोकमा मात्रै हुन्छ, अरु कुनै पनि लोकमा हुँदैन। त्यसले गर्दा बडे बडे महापुरुषहरू, तपस्वीहरू पनि कहीं लोक त बहुत लोक छ नि, चन्द्रलोक छ, सूर्यलोक, मंगल ग्रह अरे, कुबेरको लोक अरे, इन्द्रको लोक अरे, विष्णुको लोक अरे, यमलोक अरे, ऊ के अरे धर्मराजको लोक अरे, चित्रगुप्तको वैकुण्ठ, स्वर्ग। खोइ त त्यहाँको महिमा त महापुरुषहरू त्यहाँ जन्मिनु भयो अरे, भक्तहरूले ध्यान गर्नु भयो अरे, यस्तो सत्संग भयो अरे भन्ने त कुरा हुँदैन। त्यहाँ त मरेका आत्माहरू मात्रै जाने अरे, हैन। तर यो लोक चाहिँ कस्तो लोक हो हेर्नुहोस् त। त्यसले गर्दा यो लोक चाहिँ देवी देवता महापुरुषहरू, योगी तपस्वी सबले यही लोकमा आएर आफ्नो भक्ति पूरा गर्छ तपस्या गरेर। त्यसकारण यो लोक चाहिँ त्यो लोकको तप गर्ने लोक हो। र तप गरेर गएर चाहिँ तपको आनन्द प्राप्त गर्ने, मोक्ष प्राप्त गर्ने चाहिँ त्यो लोक हो जहाँ न तत् भासयति सूर्यो न शशाङ्को न पावक यत गत्वा न निरन्तन्ते तद्धाम परमम मम भनेर भगवान कृष्णले भन्नुभयो। जहाँ सूर्य, चन्द्रमा, तारा, बिजुली पुग्नु सक्दैन, स्वयं प्रकाश छ, तद्धाम परमम मम, त्यो मेरो धाम हो भनेर त्यही लोकको वर्णन कवीरले गर्नुभयो, हैन। हम है वह देश का आदि अनंत का खेल, दीपक देखा गईब का बिना बाती बिना तेल। एउटै लोकबाट आएको सबै, हैन। त्यही लोकको वर्णन गर्नुभयो सन्त तुलसीदासजीले। राम भक्ति चिंतामणि सुंदर, बसे गरुड़ जाके उर अंदर, परम प्रकाश रूप दिन राती, नहीं कछु चाहिए कुछ दिया घृत बाती। त्यहाँ न दियो चाहिन्छ, न बाती चाहिन्छ, न घृत। त्यस्तो प्रकाश छ। त्यसलाई पूर्ण गर्नको लागि, अनुभूति गर्नको लागि मानव चोला प्रभुले दिनुभयो। यही चोलामा नै त्यो तत्त्वलाई, त्यो आफ्नो लोकलाई, आफ्नो स्वरूपलाई, आफ्नो स्थानलाई बोध गर्नु हामीलाई के चाहियो? गुरुको कृपा चाहियो, गुरु आशीर्वाद चाहिन्छ। गुरु बिना भवनिधि तरेन कोही, जो हरि बिरिन्छ शंकर समोही। गुरु बिना भवसागर कोही पनि तर्न सक्दैन। चाहे शंकर बनौ, चाहे ब्रह्मा बनौ, चाहे विष्णु बनौ, हैन। त मनुष्य जीवनै धन्य रहेछ, कति धन्य। त्यसकारण तपाई हामी गर्व गरौं, ध्यान गरौं, स्मरण गरौं, अभ्यास गरौं र गुरुको ज्ञानलाई सफलता प्राप्त गरौं, गुरु भक्ति सफल प्राप्त गरौं। जस्तै संकट किन नआओस्, यो संसार दुःखको घर हो, आउनु जानु संकट त भइरहन्छ। यो उत्राउ चढाउको संसार, यो मायाको पसार, नाशवान संसारमा छौं। शरीर पनि नाशवान छ, तर अजर अमर अविनाशी परब्रह्म परमात्मालाई प्राप्त गरेका छौं, तत्त्वलाई जानेका छौं। यसकारण हजुरहरू त्यहाँ पुगेर पनि सत्संगमा जोडिरहनु भएको छ, सद्गुरुको दर्शन प्राप्त गरिरहनु भएको छ। त्यहाँ पुगेर पनि हेर्नुहोस्, हजुरहरूले सेवा बुझ्नु भएको छ, सेवालाई अति नै बुझ्नु भएको छ। यसरी नै यो सेवा तपाईहरुको अटल रहोस्। पाई पाई भए पनि बचाएर सेवा गर्नुहुन्छ।
हजुरले नेपाल पनि पठाइदिनुहुन्छ हामीलाई पनि बाइजी अलिकति हजुरलाई पठाइदिएको छु भनेर। त त्यो सेवा गुरु महाराजजीको निर्माण कार्यमा हामीले लगाउँछौँ है। दूर दराजबाट सम्झेर भक्तले पठाइदिएको सेवा त्यही त गुरु महाराजजीले हजुरहरूलाई फेरि थपिदिनुहुन्छ। जसले सेवा गर्छ उसमा लक्ष्मी पनि प्रसन्न हुन्छ। नारायण जहाँ प्रसन्न लक्ष्मी त्यही प्रसन्न। जहाँ नारायणको सेवा त्यहाँ लक्ष्मी झन् खुसी भएर बर्सिन्छ। नारायण को हो? सद्गुरु महाराजजी नारायण हो। लक्ष्मी के हो? डलर लक्ष्मी हो है, रुपियाँ लक्ष्मी हो। त त्यो लक्ष्मीलाई कहाँ अर्पण गर्दैछौँ? तपाईँकै स्वामीको सेवामा जानुहोस् है भनेर गुरु महाराजजीको चरणमा अर्पण गर्दा त्यो लक्ष्मीले स्वामीको सेवा गर्दा कति खुसी हुन्छ। महिलाहरू विवाहित नारीहरूले आफ्नो स्वामीको साथमा बस्नु पाउँदा स्वामीको सेवा गर्नु पाउँदा कति खुसी हुन्छ अब के होइन। तर अब बिचारा आफ्नो पतिको सेवा पनि गर्नु पाएन, दर्शन पनि पाएन भने त्यो नारीलाई कसैले दासी बनाएर कसैको घरमा लगेर राखिदियो भने कति रुन्छ। मेरो घरमा मेरो स्वामी थियो, पति थियो, आज म यो दासिनी भएर बस्नु परेको छ भने कति रुन्छ। त्यसरी नै लक्ष्मी भनेको छोराछोरी पढाइदेऊ, स्कुल पठाऊ, छोराको बिहा गर, छोरीको बिहा गर, अब संसारको कर्म गर्नु। बिचरा त्यो लक्ष्मी दासिनी भनेर आफ्नो पतिको सेवा गर्नै भ्याएको थिएन। त सद्गुरु महाराजजीले हामीलाई ज्ञान दिनुभयो। ज्ञान हो यो लक्ष्मी त विष्णुको अङ्ग हो, उसको सेवा गर्नु पनि अर्पण गरौँ न। हामीलाई छोराछोरी बिहादान गर्दै त्यही लक्ष्मी, स्कुल पढाइदिए त्यही लक्ष्मी, डिग्री हासिल गरे त्यही लक्ष्मी, धन दौलत कमा त्यही लक्ष्मी, घर बना त्यही लक्ष्मी, बिजुलीको बिल, पानीको बिल, ट्याक्स तिर् त्यही लक्ष्मी, बिहान बेलुकाको रोजीरोटी त्यही लक्ष्मी। अन्त स्वामीको सेवामा त छैन। त गुरु महाराजले कति हामीलाई कृपा गर्यो। ल सेवा अर्पण गर्यौँ है हामीले भन्नु नै लक्ष्मीजीलाई। सद्गुरुदेव महाराजजी नारायणको चरणको सेवा गर लक्ष्मी, तिम्रो पतिको पनि सेवा गर है, तिम्रो पतिको प्रचार प्रसारमा भनेर लक्ष्मीलाई अर्पण। लक्ष्मी त खुसी नि, मलाई छुट्टी दियो यो मालिकले मेरो स्वामीको ज्ञान ध्यानमा प्रचार गर्नुमा कस्तो छुट्टी दियो भने लक्ष्मी त गदगद हुनुहुन्छ। अनि नारायण पनि खुसी हुन्छ, आज मेरो अङ्ग मेरो प्रचारमा सेवा गर्न आइपुग्यो भनेर स्वामी। त्यो खुसी फेरि कसलाई मिल्छ? प्रेमीलाई मिल्छ। त्यो खुसीको आनन्दको कृपा चाहिँ फेरि कसलाई मिल्छ? लक्ष्मीले पनि त्यही भक्तलाई आशीर्वाद दिन्छ, नारायणले पनि उसैलाई आशीर्वाद। यसकारण यस्तो मौका तपाईँ हामीलाई मिलेको छ भन्दै अब मैले ज्यादा समय लिइरहेको रहेछु। टाइम पनि अब भाइले यति टाइम है भन्नु भएको थिएन, म आफ्नो इच्छाले बोलिरहेछु होइन। र त्यसले गर्दा अब यही शब्दबाट म आफ्नो वचन बहिर्मुख भएको वचनलाई अन्तर्मुख गर्दैछु। र खुब ध्यान सुमिरन गर्नुहोस्। गुरुमाची कृपा छ, प्रसन्न आत्माले गुरुको कृपाको मनन चिन्तन गर्नुहोस् र शान्ति रहनुहोस्, धन्य रहनुहोस्। सधैँ नै यसरी नै शुभ खबरहरू आदान प्रदान गर्नु पाइरहँ। टाढै भए पनि आत्मिक सम्बन्ध छ। गुरुको नाताले हामी गुरु परिवार हौँ, हंस वंशको परिवार हौँ। हामी कोही पराई छैनौँ, हामी सबै एउटै परिवार हौँ। यही भावना सद्भावना तपाईँ हाम्रो मनमा जागरुक भइरहोस्। यो समय भएमा हजुरहरूको उत्तर हामी कामना गर्छौँ, प्रचार प्रसारको कामना गर्छौँ। हजुरहरूको ध्यान सुमिरन सेवा भक्ति सफल होस् भन्ने यही नै गुरु महाराजजीको चरणमा यही प्रार्थना गर्छौँ। धन्य हो हजुरहरू भनेर भन्दै अब लास्टमा आरती हुन्छ भने जस्तो लागेको थियो। हाम्रो चाहिँ यहाँ वन्दना गरेर समाप्त गर्छौँ। आरती हो हजुर भाइजी। ए ल आरती सुरु गरौँ है। ल हुन्छ, अब आरती सबैजनाले सुरु गरौँ। अब समापन आरतीद्वारा गरौँ भन्दै अब आरती सुरु। सद्गुरुदेव श्री गुरु महाराजजीको जय। तुम्ही ध्यानमूलम गुरुरमूर्ति, पूजामूलम गुरुपादुका, मंत्रमूलम गुरुरवाक्यम, मोक्षमूलम गुरु कृपा, गुरुर ब्रह्मा गुरुर विष्णु, गुरुर्देव महेश्वर, गुरुर साक्षात् परब्रह्म, तस्मै श्री गुरुवे नमः। जय गुरुदेव दयानिधि दीनहितकारी, स्वामी भक्तन सुखकारी। जय जय
अविनाशक जय जय तिमिर विनाशक भव बंधन हारी जय देव जय सद्गुरुदेव ब्रह्मा विष्णु सदाशिव गुरु मूरत धारी स्वामी हरि मूरत धारी वेद पुराण बखानत शास्त्र पुराण बखानत गुरु महिमा भारी जय देव जय सद्गुरुदेव जप तप तीर्थ संयम दान विविध दीनी स्वामी दान बहुत दीनी गुरु बिन ज्ञान न होवे दाता बिन शांति न होवे कोटि यतन कीनी जय देव जय सद्गुरुदेव माया मोहन दी जल जीव बहे सारी स्वामी जी बहे सारी नाम जहाँ जब बिठा कर शब्द जहाँ चढ़ा कर गुरु पलमी तारी जय देव जय सद्गुरुदेव काम क्रोध मद मास्तर चोर बड़ी भारी मन असुर बड़ी ज्ञान खड़ग दे कर में शब्द खड़ग दे कर में गुरु सब संहारी जय देव जय सद्गुरुदेव नाना पंथ जगत में निज निज गुण गावे स्वामी नर नर यस गावे सबका सार बता कर सबका वेद लखा कर गुरु मार्ग लावे जय देव जय सद्गुरुदेव गुरु चरण अमृत निर्मल सब पात कहा री स्वामी सब संकट हारी वचन सुनत तमना से शब्द सुनत भय नासे सब संचय टारी जय देव जय सद्गुरुदेव तन मन धन सब अर्पण गुरु चरणन कीजे मन हरि अर्पण कीजे ब्रह्मा नंद परम पद सचिदा नंदाचल पद मोक्ष गति लीजे जय देव जय सद्गुरुदेव चार वेद च शास्त्र सब में दर्शाया स्वामी सब में समझाया से समय सजपत है से सगनी सरटत है पार नहीं पाया जय देव जय सद्गुरुदेव पांच चोर के मारन कारण नाम कबा न दिया स्वामी सा ज्ञान दिया प्रेम भक्ति से साधा
भाव भक्ति से साधा भव जल पार किया। जय देव जय सद्गुरुदेव श्री सतगुरु देव की शरण जो कोई नर आवे प्रेम भाव सहित आवे। भव सागर से तर कर दुख सागर से बच कर परम गति पावे। जय देव जय सद्गुरुदेव जय गुरुदेव दयानिधि दीन नहितकारी स्वामी भक्तन सुखकारी। जय जय मोह विनाशक जय जय तिमिर विनाशक भव बंधन हारी। जय देव जय सद्गुरुदेव जय जग जननी माता जय राजेश्वरी माता शरण जो माते आता द्वार जो माँ तेरी आता सुख शांति पाता। जय जग जननी माता तुम पूर्ण परमेश्वरी तुम सृष्टि रचती माँ तुम सृष्टि रचती। ब्रह्मा विष्णु महेश्वर ब्रह्मा विष्णु महेश्वर को उत्पन्न करती। जय जग जननी माता तुम कृपा की सागर तुम दया की मूर्ति माँ तुम दया की मूर्ति। भक्तों के अवगुण को दासों के अवगुण को दूर सदा करती। जय जग जननी माता तुम भक्ति वरदाई तुम संकट हरती माँ तुम संकट हरती। भक्त सदा तुम्हें प्यारी दास सदा माँ को प्यारी सदा रक्षा करती। जय जग जननी माता अतुलित तेज प्रकाशिनी तुम तम को हरती माँ तुम तम को हरती। काम क्रोध मद मात्सर काम क्रोध मद मात्सर अरु संचय टरती। जय जग जननी माता लीला अपरम पारी समझ नहीं आवे माँ समझ नहीं आवे। शेष शारदा थाकी शेष शारदा थाकी पार नहीं पाया।
जय जग जननी माता दो माँ अविरल भक्ति दो चरणन सेवा माँ चरणन सेवा जिन चरणों की पूजा माता चरणों की सेवा करे ऋषि मुनि देवा जय जग जननी माता जय जग जननी माता जय राजेश्वरी माता शरण जो माँ तेरी आता द्वार जो माँ तेरी आता सुख शांति पाता जय जग जननी माता त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भवं भवानी सहितं नमामि आज भी तेरी आसरा प्रभु कल भी तेरी आस घड़ी घड़ी तेरी आसरा प्रभु शरण पड़ा महिदास सदा भवानी दायिनी सन्मुख रहे श्री गणेश पांच देव रक्षा करे ब्रह्मा विष्णु महेश सदगुरुदेव महाराज जी को जय आदिशक्ति जगत जननी श्री माता जी को जय भगवान श्री पशुपति नाथ को जय सभी दिव्य महान पुरुषों को जय सनातन मानव धर्म को जय भक्त वत्सल भगवान को जय अनंत कंद सच्चिदानंद भगवान को जय अब आज प्रथम पल्ट हामीलाई नेपालबाट जोड्नु भएछ हैन मेरो अन्तर हृदयबाट सबैलाई फेरि पनि मुरी धन्यवाद पनि दिन चाहन्छु सम्पूर्ण जोडिएर दर्शन पर्सन भइरहेको छ हामी एका आपसमा हजुरहरूलाई सद्गुरु महाराजजीको कृपा बनिरहोस् र यो नयाँ सालको मङ्गलमय शुभकामना फेरि पनि व्यक्त गर्छु सबैलाई मैले हेरिरहेको छु सबैको दर्शन गरिरहेको छु तपाईहरुको भक्ति सफल रहोस् जस्तै परीक्षा आए पनि अटल रहनुहोस् तपाईहरु यो सेवा गरे पनि आफ्नो घरमा विदेशमा गएर पनि आफ्नो घरमा गुरु महाराजजीको स्टेजहरु सजाएर चकमक मैले जुममा हेरिरहन्छु तपाईहरुको घरभित्रको पूजाको स्टेजहरु हेरेर अत्यन्तै खुसी लाग्छ र प्रेरणादायक हुनुहुन्छ तपाईहरु सबै भक्त सबै देशका प्रेमीहरुको लागि चाहिँ हजुरहरु एउटा प्रेरणाको स्रोत हुनुहुन्छ हजुरहरुको हेरेरै सबैले एउटा प्रेरणा लिन्छ तपाईहरुको हामी उदाहरण पनि दिन्छौं हेर्नुस् उहाँहरु भुटानदेखि भक्ति गर्दै नेपालमा पनि उहाँहरुको भक्ति अटल थियो अहिले युसीतिर पुगेर जुनै देशमा गएर उहाँहरुको भक्ति अटल छ त्यस्तो हुनुपर्छ भनेर हजुरहरुको दृष्टान्त उपमाहरु प्राय म दिइरहन्छु हैन र तपाईहरुलाई देखेर आनन्द र खुसी लाग्छ यसरी नै खुसी बाँचौं खुसी रहौं र उलोकमा पनि हामी सबैजना एकै ठाउँ भेला गरेर खुसीले हाँस्नुपर्छ है सबैलाई मेरो अन्तर आत्माबाट सद्गुरुको आशीर्वाद बनिरहोस् कृपा बनिरहोस् है मलाई पनि अहिले अलिकति मेरो गलाको उयो इन्फेक्सन भइरहेको छ अन्त डाक्टर देखाइरहेको छु अलिकति यो गलाले साथ दिँदैन दुख्छ अन्त डाक्टरहरूले चाहिँ तपाईको काम धेरै बोल्ने काम रहेछ त यो बोलेर चाहिँ तपाईको अलिकति त्यो बोलीको त्यो आवाजको नसा चाहिँ अलिकति हजुरको फुलिएको छ त्यसले गर्दा तपाई कम बोल्नुहोस् एकदम बोल्दै नबोल्नुहोस् भनेर
डाक्टरहरूले मलाई बोल्नै नबोल्नु भनिरहेको छ, तर पनि अब सामान्य चाहिँ बोलिरहन्छु। अन्त अस्ति अब राम भाइले भनिहाल्नु भयो, मैले नाइ भन्नु सकिनँ होइन। अनि बाइजीले चाहिँ भन्दै थियो, अन्त तपाईँलाई त डाक्टरले नबोल्नु भनिरहेको छ त भने। होइन, त्यति बेलासम्म मेरो केही सुधार होला नि त, बिचरा त्यत्रो टाढोबाट मलाई भनेपछि मैले कसरी नाइ भन्ने भनेर भने। नभन्दै आज अलिकति साथ दियो स्वरले भनौँ होइन। र त्यसले गर्दा मैले आरती पनि अलिक बिस्तारी गरेँ। अलिकति डाक्टरले भन्दै थियो तपाईँलाई अलिक कडा आवाज गर्दा तपाईँ अलिकति बल पर्दो रहेछ, तपाईँको गलामा बल पर्छ, त्यसले गर्दा तपाईँ एकदमै केही समय तपाईँ नबोल्नुहोस् है, माइकतिर एकदमै प्रवचनै नगर्नुहोस्, तपाईँको घाँटीमा अलिकति इन्फेक्सन छ भनिरहेछ। तर पनि हजुरहरूको प्रेम, हजुरहरूको भक्ति, गुरु भक्ति, तपाईँहरूको दृढ विश्वास देखेर आज मैले वचन काट्नु नसकेर हजुरहरूलाई 2 शब्द सुनाएँ, आरती पनि गाएँ है। र यो कृपा बनिरहोस् भन्दै र सबैलाई मेरो अन्तरात्माबाट जय श्री राम मैले देखिरहेको छु। हाम्रो तुलाराम बाबालाई देखिरहेको छु, अब भाइलाई देखिरहेको छु, आमालाई पनि देखिरहेको छु। अनि हाम्रो यो अब क्यानाडाको अब एनके भाइ बहिनी अनि अरूहरू पनि अब नाम त त्यति प्रश्न आउँदैन, धेरै धेरै चिनाजानाको लाई मैले दर्शन गरिरहेको छु। बाइजीले हामीलाई त हाम्रो नाम त लिएन नभन्नु होला होइन। त्यसले गर्दा मैले अन्तर हृदयबाट सबलाई चिनिरहेको छु, हेरिरहेको छु। तपाईँहरू देखेर मलाई खुसी लागिरहेको छ है। प्रेम से बोली आनंद कंद भगवान की जय, श्री सद्गुरुदेव महाराज की जय। भाइजी हजुरलाई धेरै धेरै आभार। बिसन्चो हुँदा पनि हजुरले हाम्रो रिक्वेस्टलाई, प्रार्थनालाई स्वीकार दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म बोल्ने क्रममा अघि अलिकति भावुक पनि भयो। हजुर सबैलाई म हार्दिक अन्तर हृदयबाट माफी पनि चाहन्छु। र विगतका केही दिनहरूको कुरा हो, भाइजीको सानिध्य, हामीलाई उहाँको स्नेह सम्झेर अलिकति मलाई भावुक पनि भएँ म। र हजुर सबैलाई आरामै हुनुहुन्छ? हजुर भाइजी एकदम आरामै, गुरुमाजीको कृपा। अब हामी त आउनु भएन, हजुरहरूले एकदम आनन्द लिनुभयो हरिद्वारमा। हो, आनन्द लियौँ योपालि महाराजीको अब 2-2.5 वर्षको बादको कार्यक्रममा आनन्द पायौँ। हजुरहरूले त्यहीँबाट आनन्द लिनुभयो होला। हजुर हजुर भाइजी। और स्वास्थ्य भाइजी हजुरको कस्तो? अब अहिले आराम गर्नु, अब धेरै बोल्नु, अब यस्तो टाढादेखि के अब। ल अब म आराम गर्छु। हजुर आराम गर्नुहोस् भाइजी। सबलाई बिदा मागे। एकदम खुसी लाग्यो भाइजीले सत्सङ्ग सुनाइदिनु भएको। यस्तो कहिले कहिले अब हामीलाई दया गरेर सुनाइदिनु, या खुसी लाग्छ प्रेमीहरूलाई। एकदम तपाईँको अब याद गरिरहनुहुन्छ, प्रेमीहरू सबै धेरै याद गर्नुहुन्छ हजुरलाई। अब पहिला पहिला अब त्यहाँ बिलडाङ्गीमा धेरै सम्पर्कमा भएको भाइहरू बहिनीहरूसँग, त्यसले गर्दा याद गर्ने स्वाभाविकै हो है। हामी पनि याद गर्छौँ, तपाईँको पनि याद गर्छौँ। हजुर अब यहाँ 4-5 वर्ष मिहिनेत गरेर जानुभएको योग बाइजीको याद गर्छौँ। योग बाइजी पहिला पहिला बाइजीहरूसँग हामी भेटघाट कहिलेकाहीँ सँगै पनि हुन्थ्यौँ। योग बाइजीको पनि बहुत याद गर्छु, हजुरको याद गर्छु, कुरा गर्छौँ हजुरहरूको। अनि प्रेमीहरूको हामी याद गरिरहन्छौँ, तपाईँहरूको पनि। एक परिवार भएपछि याद त आइहाल्छ नि होइन। हामी एक परिवार हो, एक गुरुको सन्तान, हंस वंशको सन्तान होइन। राम भाइकोतिर जान्छ। बस अब हामी त यहाँ लागेका छौँ महाराजी। अब जल्दी महाराजीको अब कृपा होस्, दर्शन यहाँ आउनु लागि। अब त हामी गर्दैछौँ, यहाँ आश्रम बनाउनेको, रुमहरू, कोठा बनाउनेको तयारी हुँदैछ भाइजी। ल ल, मैले सुनिरहेको थिएँ महाराजी जानुहुन्छ भनेर त सुनिरहेको थिएँ मैले। अब 1-2 महिना छ प्रोग्राम। 2 महिना छ है? अच्छा ठिकै छ। हजुर ल कति बजे? सबैलाई जय श्री सच्चिदानन्द, सबै मेयरलाई भाइजी। जय श्री पौने 1 बज्ने आँटेको भाइजी, 1 बज्ने आँटेको भाइजी। ए लु, हाम्रो त 10:30 भयो।